नमस्कार अनि साहित्यिक अभिवादन कार्यक्रम श्रष्टा र सृजनाको प्रखाइमा बस्नुभएका तपाईँ सम्पूर्णलाई प्रत्येक साताको सोमबार बिहान 9:30 बजेदेखि 10 बजेसम्म शान्तिका लागि सञ्चार अभियान बुद्ध सामुदायिक टेलिभिजन मार्फत हेर्न सक्नुहुनेछ। दर्शकबिन्दु यो आधा घण्टाको समय अवधिभर तपाईँहरूसँग साहित्यिक भलाकुसारी गर्नको लागि उपस्थित भइसकेकी छु म तपाईँकी सुख दुःखको साथी रमा जैसी। त्यसै गरी एमसिआरमा हुनुहुन्छ नारायण पाण्डे। दर्शकबिन्दु आज पनि तपाईँहरूको माझमा विगत लामो समयदेखि छन्दमा कलम चलाइरहनुभएका एकजना दिग्गज स्रष्टा हुनुहुन्छ। जन्मथलो पर्वत भई हाल रूपन्देहीमा रहेर आफ्नो कलमलाई अरबमरक रूपमा अगाडि बढाउँदै आउनुभएका एकजना स्रष्टा जो हुनुहुन्छ श्याम तिवारी। तपाईँलाई कार्यक्रममा स्वागत छ। श्यामजी, हिजो मात्रै तपाईँ छन्दवादी समाजको केन्द्रीय अध्यक्षमा निर्वाचित हुनुभएको छ, तपाईँलाई शुभकामना छ। जुन तपाईँ एकदमै जिम्मेवारी र प्रतिष्ठित पदमा निर्वाचित हुनुभएको छ, अबको दिनहरूमा तपाईँले संस्थालाई कसरी अगाडि बढाउँदै हुनुहुन्छ? एउटा साहित्यिक संस्था भन्ने आफैमा अलिकति एउटा वेट खालको संस्था हो। मान्छेले अरू संस्था जस्तो सहज तरिकाले अलि सम्पन्नशाली संस्थाको रूपमा यसलाई हेर्दैनन् पनि। साहित्यिक संस्था भएको नाताले अब यसलाई अन्य बाहिरी रूपबाट हेर्ने मान्छेको दृष्टिकोण अलिकति फरक, हामी गाउँमा भएको कारणले गर्दा पनि यो संस्था फेरि गाउँमै हुर्केको संस्था हो, त्यस कारणले हेर्ने दृष्टिकोण चाहिँ नितान्त फरक हुँदो रहेछ। त्यसका बावजुद पनि छन्दवादी समाज नेपालले विभिन्न ठाउँहरूमा शाखा खोलेको छ, ती शाखाहरूमा छन्द परीक्षण कार्यक्रमहरू चलाएको छ। अब पनि हामी के चाहन्छौँ भन्दा छन्दको माध्यमबाट अहिलेसम्मको युग एउटा फरक क्लासिकल खालको युगलाई अलिकति पार गरेर यहाँसम्म स्वच्छन्दवादको युग आइरहेको अवस्था र यसलाई हामी के ढङ्गबाट अगाडि लान खोजिरहेका छौँ भने नयाँ सोचका साथ नव क्लासिजम भन्ने एउटा नयाँ परिष्कारवादी सोच ल्याएर छन्दमा कविताहरू निकै मिठा र निकै मनछुने खालका हुन्छन् भन्नको निम्ति हामीले ठाउँ ठाउँमा छन्द परीक्षण कार्यक्रम सहित छन्दका कविता र गजलहरूलाई सङ्गीतको माध्यमबाट पस्किने जमर्को गरेका छौँ। जुन छन्दका कविताहरू वाचन गर्दा मिठास र त्यसमा मधुर लयको पनि एउटा तालमेल मिलेको हुन्छ, सुन्दा पनि आनन्द हुन्छ। जुन श्यामजी तपाईँ योभन्दा अगाडि वरिष्ठ उपाध्यक्षमा रहनुभएको पनि थियो जुन छन्दवादी समाजको, यसरी तपाईँ वरिष्ठ उपाध्यक्षदेखि अहिले अध्यक्षमा निर्वाचित हुँदा एउटा गौरवमय प्रतिष्ठित संस्थामा जुन निर्वाचित हुनुभएको छ, संस्थालाई आगामी दिनमा अझ जिम्मेवारी साथ अगाडि पनि बढ्नुहुनेछ। श्यामजी, यसरी तपाईँ आफ्नो साहित्यिक यात्रालाई अगाडि बढाइरहँदा जुन छन्दलाई बचाउने अभियानमा लागिरहनु भएको छ, एकदमै जटिल कार्य पनि हो, यसलाई कसरी लिनुभएको छ? यस्तो छ, धेरै पहिला लेखनाथहरूका पालामा, मदिराम भट्टहरूको पालामा एउटा खालको छन्दलाई सहज ढङ्गबाट हेरिन्थ्यो। त्यति बेला संस्कृत साहित्य अलिकति नजिक थियो, अहिले अङ्ग्रेजी साहित्य पनि मान्छेहरूको प्रिय बन्न थालेको छ। हिजोका दिनहरूमा छन्दलाई सहज तरिकाले लियो, त्यति बेला त्यही खालको एउटा अध्ययन थियो। तर अहिलेको परिप्रेक्ष्यमा आएर मान्छेहरू छन्दलाई अलिकति बायस गरेर अलिकति पर पन्छाएर गद्य कवितालाई अलिकति माथिल्लो स्तरमा राखेर सहज तरिकाले लेख्न सकिने र तुरुन्तै पनि लेख्न सकिने, सामान्यतया बिना अभ्यास ले कविता कोर्न सकिने मानसिकता बोकेकाहरूले छन्द अलिकति बायस गरेको हामी पायौँ। त्यसपछि एक त म फेरि संस्कृतको विद्यार्थी पनि हो, त्यस कारणले पनि म छन्दसँग अति नजिकको नाता राख्छु। छन्द आफैमा अलिकति अप्ठ्यारो महसुस मान्ने मान्छेहरूको लागि हुन्छ, हुन त जीवनविहीन छन्द त हुँदैन, हामी यहाँबाट यसरी बोलिरहँदा पनि एउटा गति यति र लयसँग बोलिरहेका हुन्छौँ, त्यो मानेमा हामी छन्द मान्छौँ, छन्द जीवनसँग जीवनको गतिसँग बोलिरहेको हुन्छ भन्ने मान्छौँ। यो मान्यताका साथ प्रत्येक व्यक्तिलाई, सर्जकहरूलाई हामी छन्द बाटै कविता सृजना गरौँ, छन्द प्रत्येक मान्छेको जीवनसँग जोडिएको हुन्छ, त्यस कारणले छन्दलाई माया गर्नुहोस् भन्ने अभिप्रायका साथ हामी अगाडि आउन खोजिरहेका छौँ। र यो अभिभावकको कुरा, योभन्दा अगाडि म 3 वर्ष
लगातार वरिष्ठ उपाध्यक्षको रूपबाट शङ्करजी शङ्कर पाण्डे हाम्रो केन्द्रीय अध्यक्ष हुनुहुन्थ्यो. त्यति बेला पनि हामीले विभिन्न ठाउँमा गएर छन्द सम्बन्धी विभिन्न प्रशिक्षणहरू दिने काम गऱ्यौँ. सोध्नुहुन्थ्यो हामीलाई छन्दभन्दा बडो गाह्रो हुन्छ कविता लेख्न, मान्छे सहजताका साथ हामी भावनाहरू लेख्छौँ, गजलहरू लेख्छौँ, तर छन्दमा कविता लेख्न चाहिँ बडो गाह्रो हुँदो रहेछ भन्ने कुरा चाहिँ उठाउनु भएकै हो. अनि उहाँहरूलाई हामीले के जवाब दिन्थ्यौँ भने, तपाईँले जुन सहजताका साथ गजलहरू बहरमा लेख्नुहुन्छ त्यही सहजता कवितामा हुन्छ, तर हामीले त्यसलाई के भन्यो भन्दा हाम्रो दिमागले के मानिदियो भन्दा, छन्द भन्ने बित्तिकै एउटा त्रासको वातावरण सृजना गरिदिने काम भयो. त्यो त्रासबाट हट्नुहोस्, सामान्यतया छन्द भनेको त्यति गाह्रो कुरा होइन. तपाईँले एउटा गजलमा बहर राखेर लेखिरहँदा तपाईँलाई त्यति सहजता हुन्छ, त्यति नै सहजता छन्दमा छ. छन्दको सामान्यतया प्रेक्षण लिन जरुरी छ, किनभने त्यहाँ गणहरू हुन्छन्, त्यसलाई मिलाउनु पर्ने हुन्छ. गणहरू मिलाइसकेपछि मात्रै छन्द निर्माण हुन्छ. अलिकति प्रयास गर्नुभयो भने छन्दमा कविता रच्न सकिन्छ है. त्यति भनिरहँदा चाहिँ यो सिर्जना चाहिँ स्वत स्फूर्त हुनुपर्ने होइन र कतै कतै बाँधिएको जस्तो महसुस जुन लेख्ने साहित्यकारलाई हुन्छ कि नै, छन्दमा लेख्दाखेरि तपाईँलाई कहिले कस्तो त्यस्तो महसुस भएको छ कि नै? यस्तो छ, हामीले वनमा फुलेको एउटा फुललाई हेऱ्यौँ भने स्वच्छन्द तरिकाले त्यो फुलेको हुन्छ, तर त्यही फुललाई अहिलेको मानसिकता, अहिले मानसिकता बोकेका मान्छेहरूले घरमा ल्याएर सजाउँदा त्यो सजावट जुन छ नि, त्यो सजावट छन्द हो. जुन वनमा फुलेको फुललाई मान्छेले हेर्न हिचकिचाउँछ, तर घरमा फुलेको फुल, जुन गमलामा राखेको फुल हुन्छ, त्यसलाई हेर्ने दृष्टिकोण बिचको परिवर्तन हुन्छ. त्यसमा जुन राग उसले पाउँछ त्यो राग हामी छन्दबाट दिने गर्छौँ. त्यसमा चाहिँ गोडमेल गरिएको एकदमै त्यो सजाइएको हुन्छ. छन्द भनेको गहना हो, यसरी मान्छौँ हामी, छन्द गहना हो. एक सुन्दर युवती गहना बिना पनि सुन्दर हुन्छ, तर गहना लगाइसकेपछिको युवतीलाई हेर्ने जुन दृष्टिकोण छ, त्यो दृष्टिकोण कविताभित्र पनि पाइन्छ. त्यस कारणले छन्दमा रचना गर्न सक्यौँ कविताहरू भने श्रुति माधुर्यता. शङ्करजीका त्यस्ता गहना लाएका जुन सजिएका रचनाहरू धेरै रचिसक्नु भएको छन्दमा, कविताहरू लेखिसक्नु भएको छ र बहरमा गजलहरू पनि धेरै लेख्नु भएको छ. तपाईँको मुखारविन्दबाट एउटा अहिले कविता सुन्छौँ छन्दको. हुन्छ, अलि लामो लामो समय पनि भयो. डायरीमा सजावट गर्नुभएको छ, जुन जसरी छन्दले कवितालाई सजावट गरेको हुन्छ त्यसरी पनि आफ्नो डायरीलाई माया गरेर एकदमै एकदमै सजाउनु भएको छ. यो पुरानो अलिकति पुरानो छ, किन भन्दा यो हामी जब भूकम्प गयो त्यति बेला छन्दबाई समाजले एउटा कार्यक्रमको आयोजना गरेका थिए. त्यो कार्यक्रममा चाहिँ मैले एउटा कविता लेखेको थिएँ भूकम्प सम्बन्धी. त्यो कविता चाहिँ साधु विकृत छन्दको छ. गला त्यति राम्रो नभए पनि भाव चाहिँ जेस राम्रो छ भन्ने मानसिकता चाहिँ मलाई थियो. यो के देख्न पर्यो महाविपत्तको सन्त्रास मात्रै रह्यो, कस्तो सङ्कट देखियो पलभरै कस्तो विचल्ली भयो, थाहा छैन निभ्यो दियो कति अझै छन्हाय मर्नेहरू, नासै निम्ति भए मनुष्य भगवान् जन्मै नदेऊबरू, नासै निम्ति भए मनुष्य भगवान् जन्मै नदेऊबरू. के को इख थियो, के को इख थियो विनाश यतिको, आफै थियो पालक देउता मौन रह्यो रुँदा दुधमुखी आमा भनी बालक. के को इख थियो विनाश यतिको, आफै थियो पालक देउता मौन रह्यो रुँदा दुधमुखी आमा भनी बालक. आफ्नै क्रूर विधानको बस परी संहार गर्ने भए, कोही बाँच्न नदेऊ मनुष्यहरूकै आहार गर्ने भए, कोही बाँच्न नदेऊ मनुष्यहरूकै आहार गर्ने भए. मर्ने हो अहिले कि मनतिर परि पल्टेर आफ्नै घर, मर्ने हो अहिले कि मनतिर परि पल्टेर आफ्नै घर, आफ्नै दर्पण मृत्यु झैँ छ अहिले मानु कि कसको भर. सारा दृश्य विनाश तुल्य छ कता के हेर्नु छाया छवि, छोपी पो कमलै मरौँ र कसरी धरतीमा तिम्रो कवि. मर्ने किन्तु मरे हताहत भए के शान्तिको कामना, मर्ने किन्तु मरे हताहत भए
के शांति को कामना के मैले नियमै भनी प्रकृति को आफै दियु उपमा कस्तो नाथ तिमी अनाथ टुहुरा पार्यो भए बेघर कस्तो नाथ तिमी अनाथ टुहुरा पार्यो भए बेघर मान्छेकै यसरी कि छडभर गरे तिम्रो कृपा के छ र रूपी सुन्दर सृजना दश दिशा पृथ्वी सिगार्ने भए मान्छेकै बलमा भनिन्छ जुन त्यो उसकै उतार्ने भए मान्छेको यसरी महाबलि नदेऊ संसार थाम्ने भए मान्छेको यसरी महाबलि नदेऊ संसार थाम्ने भए एकै पल्ट चिहान पार कि त हे विध्वंस पार्ने भए एकै पल्ट बिहान एकै पल्ट चिहान पार कि त हे विध्वंस पार्ने भए हे आलाप गरौँ गुहार नकुन पो छन्को दया सागर के का निम्ति भनौँ झुकेर पदमा रक्षा गरौँ ईश्वर के आलाप गरौँ गुहार नकुन हो छन्को दया सागर के का निम्ति भनौँ झुकेर पदमा रक्षा गरौँ ईश्वर लौ हेरौँ त अदृश्य शक्ति छ भने आओस् यतै देखियोस् केही आँसु पुछोस् बसेर सँगमा एउटा रुने भेटियोस् हे माता धरती भनेर अब पो के प्रार्थना गर्नु र हे माता धरती भनेर अब पो के प्रार्थना गर्नु र आफै पौरख गर्नुपर्छ अरूको के आशामा बस्नु र भाकी केवल देवता नवसहे रोएर बेर्थै सबै भाकी केवल देवता नवसहे रोएर कोही व्यर्थमा त्यो भन्दा त मिलौ जुटौँ अघि बढौँ निर्माणको कार्यमा त्यो भन्दा त जुटौँ मिलौँ अघि बढौँ निर्माणको कार्यमा हस्त धन्यवाद साहित्यमा एउटा हाँसो लुकेको हुन्छ खुसी लुकेको हुन्छ देशको पीडा र समाजको पीडा सम्पूर्ण भावहरू लुकेको हुन्छ मिठो कविता वाचन गर्नुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छु श्यामजी यसरी कविताहरू लेख्नुहुन्छ र तपाईँले आफ्ना कविताहरूलाई एउटा सुन्दर डायरीमा सजाउनुहुन्छ परिवारमा पनि तपाईँको लेखन कार्यलाई साथ दिने सम्पूर्ण व्यक्तित्व पनि हुनुहुन्छ होला यसरी लेखिसकेपछि सर्वप्रथम कसलाई सुनाउनुहुन्छ एउटा विडम्बना छ नेपालमा सर्जकहरूप्रति त्यति धेरै माया गरिदिने मान्छेको कमी पाउँछौँ हामी लेख्न चाहिँ घर परिवारको साथ नहुने भन्ने कुरा त हुँदैन तर कहिलेकाहीँ अप्ठ्यारा परिवेशहरू चाहिँ सिर्जना पक्कै पनि हुन्छन् लेखिरह्यो लेख्यो लेख्यो अन्तिममा कसैलाई कविहरूको मन सुनाउन पाए हुन्थ्यो भन्ने चाहिँ सहजै हुन्छ तर कता कता मान्छेलाई सुन्ने फुर्सद नभएर हो या नबुझेर हो सुन्न त्यति मन खोलेर सुन्ने स्रष्टाहरू श्रोताहरू कमी पाउँछौँ र मैले कविता रचना गरिसकेपछि हाम्रै छन्दवादी समाज नेपालभित्रै हामी एउटा टिम छ जस्तै कविराज पौडेलज्यू अहिले प्रमुख संरक्षक हुनुहुन्छ खास गरिकन उहाँले यो अलिकति अलि बढी लगाव लागेर अलिकति अगाडि बढाउँ है भन्ने उहाँले चाहिँ त्यो योगदान उहाँले चाहिँ दिनुभएको हो उहाँ चाहिँ अनि शङ्करप्रसाद पाण्डेज्यू अनि एकजना सान्निध्य पाठक भन्ने हुनुहुन्छ उहाँ चाहिँ अलिक काठमाडौँ बस्नुहुन्छ उहाँहरूकै बिचमा राखेर हामी जसले कविता रचे पनि पहिला चाहिँ हामी त्यो ग्रुपमा चाहिँ सुनाउने गर्छौँ असाध्यै त्यस्तो सबै कार्यव्यस्तताको कारणले गर्दा सुनाउने प्रचलन बढिरहेको छ एकदमै अहिले चाहिँ म आफ्नो कविता रचना गरेँ भने स्कुलमा लगेर चाहिँ स्टाफ बिचमा अनि स्टुडेन्टहरूलाई र कुनै कार्यक्रमहरूमा विशेष प्रायः तर झ्याप्पै त्यसरी म सुन्छु है भनेर त्यति धेरै इन्ट्रेस्ट लिएर सुन्ने मान्छेहरूको कमी चाहिँ छ यसैलाई तोड्न चाहिँ हामी छन्दवादी समाज नेपाल साङ्गीतिक रूपबाट मान्छेले सङ्गीतलाई प्रेम गर्छ भर्खरै एउटा कसैले गीत गाइदियो भने त्यो सानो बच्चाले पनि त्यो गीत तुरुन्तै गाउन सक्छ त्यति एकदमै सुन्न पनि इच्छुक र सुनिसकेपछि पनि बडो इन्ट्रेस्टका साथ त्यो तुरुन्तै त्यसप्रति लगाव लगाव गरिहाल्ने भन्ने खालको एउटा जुन सोच छ त्यही सोचमा चाहिँ हामी कवितालाई एउटा साङ्गीतिक माहौलबाट लिएर जान चाहिँ अगाडि बढिरहेका छौँ यसमा चाहिँ खास गरिकन दाङबाट एकजना हाम्रा गुरु हुनुहुन्छ उहाँले चाहिँ विशेष आग्रह गर्नुभएको छ अब हामी छिट्टै चाहिँ एउटा साङ्गीतिक माहौलबाट कविता वाचन कार्यक्रम राख्दैछौँ यसले पनि जहाँसम्म लाग्छ श्रोताहरूलाई कविता सुन्नु पर्दो रहेछ है कविताभित्र केही हुन्छ सुन्नुपर्छ भन्ने मानसिकता जाग्न सक्छ
श्यामजी तपाईले 2055 साल देखि आफ्नो साहित्य यात्रालाई मैले अगाडि बढाए भन्नुभयो हजुर जुन विद्यार्थी काल त्यति बेला तपाई विद्यार्थी जीवन देखि अगाडि बढ्नु भएको थियो होला हजुर एकदमै त्यति बेला म एसएलसी एसएलसी दिने क्रममा हुनुहुन्थ्यो त्यति बेला देखि सुरु गर्नुभयो अहिले यहाँसम्म आइ सक्नु भएको छ आफ्नो साहित्य यात्रालाई अगाडि बढाइ राख्नु भएको छ र विशेष गरी छन्दलाई माया गर्नु भएको छ इस क्रम में तपाईले आफ्नो साहित्य यात्रालाई कसरी बुझ्नु भयो यस्तो छ साहित्य साधना साहित्य भित्र हुन जरुरी छ त्यो भन्दा पनि अगाडि प्रेरणाका स्रोतहरू हुन्छन् कसैलाई देखिसकेपछि वा उसले लेखेका कविताहरू सुनिसकेपछि कसरी साहित्य रचना गर्न सक्छ र चोटबाट होस् या प्रेमबाट होस् दुवैबाट साहित्य निस्कन सक्छ साहित्य मन भुलाउने ठाउँ पनि रहेछ मैले 55 सालबाट लेखिरहँदा मान्छेको जीवन हो उकाली ओह्राली हुन्छन् नै त्यही कहिले ती नमिठा उकालीहरू चढ्ने प्रयासमा एउटै साथ रह्यो त्यो साथ भनेको साहित्य रहेछ त्यही उकालीहरू चढ्ने क्रममा मिठा साथहरू चाहिँ साहित्य लिँदो रहेछ नितान्त अत्यन्तै आनन्द महसुस गराउने माध्यम एउटा साहित्य रहेछ जुन साहित्य भनेको मान्छेको साथी पनि हो एकदमै सहारा विहीन भएको अवस्थामा एक्लो साथ दिने माध्यम भनेकै अहिले मेरो लागि साहित्य बनिरहेको छ जुन श्यामजी म चाहिँ इन्डियामा भारतमा जन्मिएको भन्नुभयो पुर्ख्यौली थलो चाहिँ पर्वत रह्यो पर्वतको एउटा सौन्दर्य वातावरण रहेको छ त्यहाँ तपाईँले केही समय बिताउनु पनि भयो यसो छ हाम्रो जन्म बुवा चाहिँ इन्डिया आर्मीमा भएको कारणले गर्दा हाम्रो फ्यामिली परिवार नै उतै हुनुहुँदो रहेछ मेरो जन्म पनि त्यही कश्मीरमा भयो त्यसपछि हामी लगत्तै पहाड गएनौँ मेरो जन्म थलो भन्दा पनि मेरो पुर्ख्यौली थलो चाहिँ पर्वत उराम हो तर पछिका दिनहरूमा आफ्नो जन्मथलो बुवाहरूको जन्मथलो हेर्नुपर्छ भन्ने मानसिकताले हामी गयौँ हेऱ्यौँ तर बसोबास गर्न चाहिँ उहाँ हामी बसोबास गरेनौँ फर्केर यहीँ नै विशेष गरिकन टिकुलीगढ नै साबिक टिकुलीगढ भनौँ अहिले त तिलोत्तमा नगरपालिका भएको छ त्यही नै हाम्रो बसोबास यो लामो समय उताबाट फर्किसकेपछि अहिलेसम्मका लगातार दिनहरू त्यहीँ नै बितिरहेका छन् जुन अहिले पनि तपाईँले त्यहीँ आफ्नो यात्रालाई अगाडि बढाइरहनु भएछ हजुर हजुर श्यामजीको मुखारविन्दबाट फेरि एउटा कविता सुन्छौँ हस् अहिले कस्तो खालको कविता सुन्छ यो कविता सादिल विकृत छन्दमा नै रहेको छ यो कविताको रचना चाहिँ लुम्बिनी हाम्रो अत्यन्तै पवित्र स्थल यो बारम्बार लुम्बिनी नेपालमा छैन अरे भने जुन भ्रामक प्रचारहरू छरि त्यो प्रचारका विरुद्ध पनि मैले एउटा कविता लेखौँ भन्ने सोच रह्यो र साथसाथै बुद्ध शान्तिका प्रतीक मान्छेहरूले भन्ने गर्छन् लाइट अफ एसिया बुद्धलाई लाइट अफ एसिया भन्छन् तर मैले कैयौँ कार्यक्रममा गरेँ के भनेको छु भन्दा होइन बुद्ध लाइट अफ एसिया होइनन् बुद्ध त लाइफ लाइट अफ वर्ल्ड हुन् यो भन्ने गरेको छु मैले किनभने जिसस क्राइस्ट जसलाई लाइट अफ वर्ल्ड भनियो जिसस क्राइस्ट भन्दा कुनै गुना महान हाम्रा बुद्ध छन् बुद्धले दिएका उपदेशहरू उनले देखाएका बाटाहरू उनले जीवनमा प्रयोग गरेर देखाएका बाटाहरू अझ भनौँ सिद्धान्त त नभएर उनले जीवनमा शान्तिका निम्ति मान्छेले गर्नुपर्ने कामहरू उनले आफ्नो त्यो बालकपनदेखि नै सुरु गरेका छन् त्यो त्यस्तो स्थल पवित्र स्थल जुन हामीले पाएका छौँ नेपाल जस्तो राष्ट्रले पाएको छ त्यो राष्ट्रमा अत्यन्तै यो अशान्ति शान्तिका प्रतीक भएको राष्ट्रमा अशान्ति फैलिरहँदा त्यसलाई समेटेर तपाईँको मनमा केही उब्जियो त्यसलाई समेटेर केही लेख्ने प्रयास चाहिँ गरेको छु यो पनि साधु विकृत छन्दमा नै छ धरतीको हराभरा दृश्य अहिले बन्दैछ रे श्वेताम्बर मुर्दा तुल्य छ देश छोड्छ युगको धब्दा रुँदा थरथर बत्ती धपधप गर्छ निब्नकी गरी तत्काल नै जीवनी देशै मर्नु र के छ देशै भन्नु र के छ बलात्कृत हुँदा
खै बुद्धको लुम्बिनी अर्कैको तछदेश गुप्त चरको बन्दै छ क्रीडास्थल मै नै हुन्न कि सिक्किमी कर्ण कै मै नै हुन्न कि सिक्किम कर्णको के लुम्बिनी अञ्चल खोल्छन् टेन्डर बुद्ध बेच्न अधमी कुख्यात कर्मी बनी खोल्छन् टेन्डर बुद्ध बेच्न अधमी कुख्यात कर्मी बनी के नै भन्नु र मूर्छित राष्ट्र छ बनी खै बुद्धको लुम्बिनी देशै सुम्पिन लाइसेन्स लिन कोही गर्दैछ सत्तासन लुच्दा बरबर आँसु झार्दछ कहीँ हे बुद्धको लुम्बिनी आफै बुद्ध लीलामा भई प्रलयको भक्कानु छोड्दा पनि भन्छौ लाचर भई परन्तु सबले खै बुद्धको लुम्बिनी सन्नाटा सरी श्मशान धरती डस्दैछ दावा नल कोही चित्कार फलाक्ष सरसर कतै फुट्दैछ वक्षस्थल जिउँदो लास बनी चिता निरचडी धरती पुकार्दा पनि फुक्दै शङ्ख डुलु कतातिर भनी खै बुद्धको लुम्बिनी मूर्छामा धरती अतिक्रमित भई उड्दैछ माटो कतै कालो दृश्य छ अन्तको नजिकिँदा देखिन्छ बाटो कतै मेरो काजक्रिया हुँदा समयको के भन्नु घुम्टु मनि कोही छिनबरु रुन्छु भन्दिन म भो खै बुद्धको लुम्बिनी यसरी यो कविता लुम्बिनीलाई समेटेर यो हारालुस भइरहेको अवस्थामा यो कविता मार्फत यस्तो नगरौँ भो यो बुद्धको शान्ति छर्ने देश हामीले जुन आक्रान्त पारिरहेका छौँ त्यो आक्रान्त पार्ने व्यक्तिहरूप्रति एउटा सन्देश प्रवाह गर्ने माध्यमबाट रचिएको थियो मिठो कविता वाचन गर्नुभयो श्यामजी हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ कार्यक्रमको अन्त्यमा टेलिभिजन हेरेर बस्नुभएका समस्त दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ मैले सम्पूर्ण जसले यो बुद्ध टेलिभिजन हेरेर बस्नुभएको छ सम्पूर्णलाई म के अनुरोध गर्न चाहन्छु भने सर्वप्रथम त मलाई जुन यो अभिभारा सुम्पेर पाँचौँ राष्ट्रिय महाधिवेशनबाट यो केन्द्रीय अध्यक्ष जस्तो गरीमा पदमा निर्वाचित गर्नुभयो सम्पूर्ण टिमलाई साहित्य सर्जकहरूलाई म हृदयत आभार व्यक्त गर्न चाहन्छु र साथसाथै मलाई यहाँ बोलाएर जुन छोटो साहित्यिक माहौल जुन बनाउने प्रयास गर्नु त्यसको लागि व्यक्तिगत रूपबाट तपाईँलाई र विशेष त बुद्ध टेलिभिजनलाई हार्दिक धन्यवाद दिन चाहन्छु र हेरेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई छन्द गाह्रो होइन हामीले ठानेको गाह्रो हो प्रत्येक पल छन्दमा बिताइरहेका छौँ हामी हिँड्दा डुल्दा बोल्दा खाँदा शुद्ध हामी छन्दमय भएर खाइरहेका हुन्छौँ छन्द भनेको यति र गति र गणहरूको मात्र संयोग होइन छन्द भनेको नियम पनि होइन त्यति ठुलो अपराधको रूपमा यसलाई लिन जरुरी छैन छन्द त बानी हो हामीले जुन तरिकाबाट आफ्नो बानीको विकास गरिरहेका छौँ घरमा आमाले खाना पकाउँदा छन्दमय तरिकाले पकाउनुहुन्छ यी भन्नुको अर्थ खाना पकाउँदा आगो बाल्नु त्यसमाथि प्रेसर कुकर राख्नु र त्यहाँ पानी हाल्नु यी आफ्नै खालका नियमहरू हुन्छन् क्रमशः त्यसको क्रमिक प्रक्रिया हुन्छ त्यो प्रक्रिया छन्द हो त्यसलाई ठुलो हाउगुजीको रूपमा नलिदिन र छन्दलाई सम्पूर्ण श्रोताहरूले माया गरिदिन आगामी दिनहरूमा हामी छन्दलाई साङ्गीतको माध्यमबाट तपाईँहरूको बिचमा जुन पस्कने म यहाँबाट यो बुद्ध टेलिभिजनबाट तपाईँहरूको बिच जुन छन्द सिक्ने दर्शकहरू कोहीले सिक्न चाहनुहुन्छ भने एकदम सम्पर्क सूत्र केही छ सम्पर्क हामी यो टिकुलीगढभित्र रहेको बनकट्टी चोकमा हाम्रो कार्यालय छ त्यहाँ र व्यक्तिगत म भनौँ वा कविराज पौडेल हाम्रो शङ्कर प्रसाद पाण्डेजी र विभिन्न ठाउँहरूमा हामीले यो ब्रान्चहरू खोलेका छौँ त्यहाँ सम्पर्क गरिदिनु भयो भने हामी तपाईँहरू भएकै ठाउँमा आएर जतिजना हुनुहुन्छ एकजना दुईजना तिनजना जतिजना हुनुहुन्छ हामी आएर छन्द परीक्षण कार्यक्रम सञ्चालन गर्छौँ तपाईँहरूको आग्रह रह्यो तपाईँहरूले छन्द सिक्न चाहनुभयो भने हामीलाई सम्पर्क गर्नुहोस् त्यहाँ हामी आएर तपाईँहरूको बिचमा हामी छन्द परीक्षण कार्यक्रम सहज रूपमा चलाउँछौँ यही भन्न चाहन्छु धेरै धेरै धन्यवाद आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा साहित्यकार श्याम तिवारीज्यूलाई विशेष आभारका शब्दहरू प्रकट गर्न चाहन्छौँ त्यसै गरी एतेन्जेलसम्म टेलिभिजन हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँ सम्पूर्णलाई विशेष आभारका शब्दहरू प्रकट गर्दै म तपाईँकै सुख दुःखको साथी रमा जैसी पनि बिदा हुन चाहन्छु हवस् त नमस्कार तपाईँको दिन शुभ रहोस्